पछिल्लो समयमा मिडियाबाट भित्राधीन अवस्थामा रहेका कतिपय मुद्दालाई प्रभावित गर्ने गरी समाचारहरू प्रकाशन प्रसारण हुँदै गरेको देखिन्छ। यसले गर्दा न्यायपालिकाको गरिमामा आज आउने व्यवस्था समिसृजना भएको छ। हरेक मुद्दामा एक पक्षले जित्ने र अर्को पक्षले हार्ने निश्चित नै हुन्छ। यस्तो अवस्थामा हार्ने पक्षको संवेदनशीलतालाई मिडियाले उचाल्नु हुँदैन। कानुन प्रणाली कार्यविधिको संरक्षक न्यायपालिका मात्र होइन, यी कुरा जनसमक्ष पुर्याउन मिडियाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। अदालत जस्तै हुनुपर्छ र रहिरहन्छ पनि। सब जुडिस विषयहरू अदालतबाट निरूपण हुन्छन्। पद्धति र प्रणाली पनि प्रणाली अनि संविधानको मर्मअनुसार चल्ने अदालतको न्यायिक प्रक्रियामा भिडको आक्रमण र जुलुसको निर्देशनको कुनै गुन्जास रहन सक्दैन। न्यायिक प्रक्रियाबाट छिनोफानो हुनुपर्ने विषय रत्नपाल मण्डला वा सडकबाट निर्णय हुने हो भने संविधान बमोजिमका संस्थाहरूको अन्त्य त्यही बिन्दुबाट हुन्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। अदालतमा न्यायाधीश यस्तो संस्थामा व्यक्ति होइन जसको कुनै आलोचना नहोस्। मैले पटक पटक भन्दै आएको छु, अदालत र न्यायाधीशमाथि निश्चित भएर लेख्नुहोस्, तर ती लेखाइलाई सत्यतामा आधारित भएर लेखिदिनुहोस्। न्यायाधीशले कतिपय अवस्थामा अप्रिय आलोचनाहरू सुन्नु परेको हुन्छ, तर जब आलोचनाले न्यायको नियमित प्रवाह नै असर पुर्याउँछ, न्यायाधीशको निष्पक्षता तथा क्षमतामा अनुचित टिका टिप्पणी गरी सरसान जनताको नजरमा अदालतलाई गिराउने कार्य गरिन्छ, तब त्यसले न्यायपूर्ण समाज निर्माणको गतिलाई अवरोध सिर्जना गरेको हुन्छ।